अपने ही जैसा हमको खूबसूरत बना दिया, खूबसूरत बना दिया। इस संसार की फिर से समस्या मिटाने आया धरा पर वो तपस्या कराने। इस संसार की फिर से समस्या मिटाने आया धरा पर हमको तपस्या समर्थ बना दिया। हर गुण से सजा के हमको समर्थ बना दिया। अपने ही जैसा हमको खूबसूरत बना दिया, खूबसूरत बना दिया। दिल का सच्चा हीरा बनाकर अर्श पर बिठाया हमको, फर्श से उठाकर। अपने दिल का सच्चा हीरा बनाकर अर्श पर बिठाया हमको, फर्श से उठाकर। दिल तख्त पर बिठाकर हर फितरत मिटा दिया। आज बाबाको अव्यक्त महावाक्य छ। विशेष आज अव्यक्त महावाक्यमा बाबाले तपस्या गर्नु र तपस्यालाई सबैले एकदम ठुलो भारी सम्झिनुहुन्छ। र आज बाबाले सरल भाषामा तपस्या भनेको के हो र केलाई तपस्या भनिन्छ र तपस्याको फल के बाबाले बताउँदै हुनुहुन्छ। मुरली छ आजको 2079 असार 12 गते आइतबार, तारिख छ 26/2022, रिवाइज 26/10/91 को। मुरलीको सार छ तपस्याको प्रत्यक्ष फल खुसी। तपस्याको प्रत्यक्ष फल बाबाले के भन्नुभयो? खुसी। किनकि आज संसारमा सबै चिज मनुष्यसँग छ, केवल छैन त खुसी छैन। ब्राह्मणहरूको पासमा चाहिँ खुसी हुनुपर्छ र तपस्वी जीवनको प्रत्यक्ष फल नै खुसी हो। विस्तार छ बाबा भन्नुहुन्छ विस्तारमा। आज बाप दादाले आफ्ना सर्व तपस्वी राज बच्चाहरूलाई देखिरहनु भएको छ। तपस्वी पनि हौ र राज्य अधिकारी पनि हौ। विशेष आज बाबाले तपस्या गर्ने बच्चा तपस्वी राज है। न त दुनियाँमा तपस्या गर्नेहरू धेरै छन् तर तपस्याको रहस्यलाई बुझेका छन्।
किन हामीले तपस्या गरिरहेका छौँ, कसलाई याद गर्ने, यो तपस्याको फल के हो त्यो थाहा छैन। तर बाबाले हामीलाई तपस्याको राज बताउनु भएको छ, रहस्य बताउनु भएको छ। र हामी बच्चाहरूलाई बाबाले भन्नुभयो तिमी तपस्वी पनि हौ र राज्य अधिकारी पनि हो, त्यसैले तपस्वी राज हो। तपस्या पनि गर्ने र राज्य अधिकारी लिनेवाला तपस्वी राज हो भने। तपस्या अर्थात् राज्य अधिकारी बन्नु। तपस्याले राजा बनाउँछ, सबै राजा बनेका छन्। तपस्याको बलले के फल दिन्छ? तपस्याले बाबा भन्नुहुन्छ तिमी सबै राजा बनेका छौ। तपस्याको बलले के फल दिन्छ? अधीनबाट अधिकारी अर्थात् राजा बनाइदिन्छ। अहिले जबसम्म हामीले तपस्या गर्दैनौँ तबसम्म अहिले कर्मेन्द्रियको दासी छ। जे हेर्न हुँदैन भने त्यही चिज हेर्न मन लाग्छ, यो चिज सुन्न हुँदैन भनेको कुरा झन् छिटो सुन्न मन लाग्छ। अधीन बनेका छौँ कर्मेन्द्रिय। तर जब हामी तपस्या गर्दै जान्छौँ त बाबा भन्नुहुन्छ हामी के बन्छौँ त? राजा बन्छौँ, हैन? त्यसैले यो तपस्याले हामीलाई अधीनबाट अधिकारी अर्थात् राजा बनाइदिन्छ। त्यसैले गायन पनि छ तपस्याद्वारा राज्य भाग्य प्राप्त हुन्छ। भाग्य कति श्रेष्ठ छ, यस्तो भाग्य सारा कल्पमा कसैलाई पनि प्राप्त हुन सक्दैन। यस्तो भाग्य सारा कल्पमा कसैलाई पनि प्राप्त हुन सक्दैन। यति ठुलो भाग्य छ जसले भाग्य विधातालाई आफ्नो बनाइदिएका छन्। हामी यति धेरै भाग्यशाली, यति ठुलो हाम्रो भाग्य छ जसले भाग्य विधातालाई नै हामीले के बनायौँ त? आफ्नो बनायौँ। एक भाग्य अलग्गै माग्ने आवश्यकता छैन। यसो एक भाग्य सबै प्रकारको भाग्य बाबाले भन्नुभयो केमा लिएका छौ? वर्षामा लिएका छु। वर्षा कहिल्यै मागिँदैन, वर्षा कहिल्यै मागिँदैन। सर्व भाग्य विधाताले स्वयं नै दिनुभएको छ। तपस्या अर्थात् आत्माले भन्छ म तिम्रो तिमी मेरो। के रहेछ त तपस्या भनेको? आत्माले भन्छ म तिम्रो तिमी मेरो, म बाबाको बाबा मेरो। बाबा नै मेरो भएपछि फेरि बाबाबाट जो वर्षा मिल्छ त्यो सबै कसको भयो त? मेरो। बुझ्नु भयो? त्यसैले कति सजिलो छ बाबाले भन्नु। तपस्या अर्थात् बाबालाई आफ्नो बनाउनु नै सबैभन्दा ठुलो तपस्या। यसलाई नै तपस्या भनिन्छ। यसै तपस्याको बलले भाग्य विधातालाई आफ्नो बनाइदिएका छन्। बाबालाई मेरो भन्नु, बाबाको श्रीमतमा चल्नु नै ठुलो तपस्या हो, हैन? यही तपस्याको बलले नै बाबाले भन्नुभयो तिमीले भाग्य विधातालाई आफ्नो बनाएका छौ। भाग्य विधाता बाबाले पनि भन्नुहुन्छ म तिम्रो। स्वयं भगवानले पनि के भन्नुहुन्छ? म तिम्रो हुँ। त्यसैले कति श्रेष्ठ भाग्य भयो। भाग्यको साथसाथै स्वराज्य अहिले मिलेको छ। बाबा मिल्नुभयो, भाग्य त मिल्यो, भाग्यको साथसाथै स्वराज्य पनि तिमीलाई अहिले मिलेको छ। स्वराज्य अर्थात् स्वयंमाथि राज्य गर्ने कला। भविष्य विश्वको राज्य स्वराज्यको नै आधार हो। त्यसैले तपस्वी राज हो। बाप दादालाई पनि आफ्नो हरेक राज्य अधिकारी बच्चालाई देखेर हर्ष हुन्छ। भक्तिमा अनेक जन्ममा बाप दादाको अगाडि के बोलेका थिए? भक्ति मार्गमा अनेक जन्म बाप दादाको अगाडि के बोलेका थियो? बाबाले सोध्नुहुन्छ। भक्ति गर्दा भन्यो नि हे भगवान तपाईँ एक पटक धरतीमा आउनुहोस्, हामी तपाईँमाथि बलिहार जानेछौँ, हैन? सारा संसारको हैन वस्तु वैभव व्यक्ति सबैबाट बुद्धि हटाएर हजुरको बन्नेछौँ भनेर हामीले भक्ति मार्गमा बाबासँग हैन धेरै प्रकारका वायदा गरे बोलेका थियौँ।
याद छ या भुल्यो सोध्दै हुनुहुन्छ बाबाले। याद छ या भुल्यो? भुले पनि बाबाले याद दिलाइरहनु पर्छ। पटक पटक आफूलाई म गुलाम नै भनेका हुन्। देवी देवताको अगाडि गएर हे भगवान म नीच कपटी पापी हैन तपाईले नै म माथि दया गर्नुहोस् भनेर धेरै पटक हामीले भन्यौं, धेरै जन्म भनेका हौ भन्नुहुन्छ बाबाले। म गुलाम तिम्रो, बाबा भन्नुहुन्छ मेरा बच्चाहरू भएर गुलाम, मेरो बच्चाहरू भएर तिमीहरू सोध्नुहुन्छ बाबाले। भगवानको बच्चा, सर्वशक्तिवानको बच्चा फेरि पनि गुलाम। अच्छा, सर्वशक्तिवानका बच्चाहरू गुलाम बन्न शोभा दिन्छ। त्यसैले बाबाले म गुलाम तिम्रोको सट्टा के अनुभव गराउनु भयो? तिम्रोको सट्टा के अनुभव गराउनु भयो? म तिम्रो गुलामबाट राजा बने। हैन, हामी गुलाम थियौं, अहिले बाबाले के बनाउनु भयो त? राजा बनाउनु। बाबाले अहिले राजा बनाउनु भएको छ। अहिले पनि कहिलेकाहीँ गुलाम त बन्दैन। बाबाले त राजा बन्यो, तर सोध्नुहुन्छ बाबाले अहिले पनि कहीँ कतै गुलाम त बन्दैन। गुलामपनको पुरानो संस्कार कहिलेकाहीँ इमर्ज त हुँदैन। गुलामपनको पुरानो संस्कार कहिलेकाहीँ इमर्ज त हुँदैन। मायाको गुलाम हुन्छौ, राजा कहिल्यै गुलाम बन्न सक्दैन। मायाको गुलाम बन्छौ, बाबा सोध्नुहुन्छ, राजा कहिल्यै पनि कसैको गुलाम बन्न सक्दैन। गुलामपन छुट्यो वा कहिलेकाहीँ राम्रो लाग्छ, अधीनमा बस्नु हैन, दासतालाई स्वीकार्नु कहिले कहिले राम्रो लाग्छ, या त्यसलाई छोड्यो बाबाले सोध्नुहुन्छ। गुलाम भनेको बुझ्नुभयो? अधीनमा बस्नु, अरूको अधीनमा बस्नु। त्यसैले बाबाले भन्छ मायाको गुलामबाट आफूलाई छुटाऊ, के बन? राजा बन। हैन, राजा बन्नको लागि के गर्नु पर्यो त भन्दा कर्मेन्द्रियको राजा बन्नु, कर्मेन्द्रियको दासी बन्नु भयो, वशीभूत हुनु भयो, संस्कार श्रेष्ठ हुनु पर्यो। त्यसैले बाबा भन्नुहुन्छ अहिले कहिले गुलाम हुन्छ, राजा कहिले गुलाम बन्न सक्दैन। गुलामपन छुट्यो वा कहिले कहीँ राम्रो लाग्छ। तपस्याको बल धेरै श्रेष्ठ छ र तपस्या के गर्छौ? तपस्यामा मेहनत गर्छौ? तपस्या कति सजिलो छ, तपस्यामा मेहनत गर्छौ? सोध्नुहुन्छ बाबाले। बाप दादाले सुनाउनु भएको थियो तपस्या के हो? के हो तपस्या भनेको? बाबाको सहजै याद गर्नु, बाबालाई सजिलोसँग याद गर्नु नै तपस्या। र बाबा भन्नुहुन्छ तपस्या अर्थात् मौजमा रहनु, खुसीमा रहनु। तपस्या त्यो हो जहाँ खुसी छ। खुसी छैन भने हाम्रो तपस्यामा कहीँ न कहीँ के छ त? कमी छ। तपस्या के हो? बाबा भन्नुहुन्छ मौज मनाउनु। तपस्या अर्थात् धेरै सहजै नाच्नु र गाउनु। तपस्या अर्थात् धेरै सजिलैसँग नाच्नु र गाउनु। कुन गीत गाउनु? मेरा बाबा। सधैँ खुसीमा नाच्ने हैन, पाना थासो पानी। कसलाई पाउनु भयो? भाग्य विधाता बाबालाई पाउनु। भाग्यको विधि लेख्ने विधातालाई नै पाएपछि अरू के चाहियो हैन। त्यसैले तपस्या भनेकै त्यो हो जहाँ सजिलैसँग नाच्नु र गाउनु। बस नाच्न गाउन सहज छ वा मुस्किल लाग्छ? सजिलो छ वा मुस्किल? सोध्नुहुन्छ बा? कसैको छ धेरै मुस्किल लाग्छ, सानो सानो कुरामा पनि नाच्न आउँदै बिर्सिन्छ नाच्न हैन, साइड सिङ्गिङ। मनोरञ्जन हुन्छ वा मेहनत लाग्छ? तपस्यामा के गर्छौ? तपस्याको प्रत्यक्ष फल हो खुसी। तपस्याको प्रत्यक्ष फल के हो? खुसी हो।
खुसीमा के हुन्छ? नाचिन्छ। तपस्या अर्थात् खुसीमा नाच्नु र बाबाको र आफ्नो आदि अनादि स्वरूपको गुण गाउनु। यो गीत कति विशेष र कति सहज छ। यसमा गला ठिक छ वा छैन यसको पनि आवश्यकता पर्दैन, हैन। खुसीको गीत गाउनको लागि घाँटी ठिक छ या छैन यसको पनि आवश्यकता पर्दैन। केबाट गाउने हो त गीत? दिलबाट गीत गाउने, हैन। वहाँ मेरा भाग्य वहाँ, वहाँ मेरा बाबा वहाँ, वहाँ मेरो जीवन वहाँ, हैन। किनकि बाबा मेरा निरन्तर यो गीत गाउन सक्छौ, निरन्तर खुसीमा नाचिराख। त्यसैले तपस्याको अर्थ के भयो? नाच्नु र गाउनु। कति सहज छ। शिर भारी उसलाई हुन्छ जसले सानो गल्ती गर्छ। शिर भारी उसलाई हुन्छ जसले सानो गल्ती गर्छ। ब्राह्मण जीवनमा कहिल्यै कसैको शिर भारी हुन सक्दैन। बाबाले भन्नुभयो ब्राह्मण जीवनमा कसैको शिर भारी हुन सक्दैन। हस्पिटल बनाउनेहरूको शिर भारी भयो? सोध्नुहुन्छ बाबा। ट्रस्टी सामुन्ने बसेका छौ, शिर भारी छ। जब गर्ने गराउनेवाला बाबा हुनुहुन्छ भने तिमीलाई के बोझ, हैन? बाबाले भन्नु सोध्नुहुन्छ तिमीलाई तिम्रो शिरमा बोझ छ? जब गर्ने गराउनेवाला नै को हुनुहुन्छ? बाबा हुनुहुन्छ भने तिमीलाई के को बोझ, हैन? यो त निमित्त बनाएर भाग्य बनाउने साधन बनाइरहेका छौ। तिम्रो जिम्मेवारी के हो? बाबाको सट्टामा आफ्नो जिम्मेवारी सम्झ्यौ भने शिर भारी हुन्छ। बाबालाई जिम्मा दिने सट्टामा आफ्नो जिम्मेवारी सम्झ्यौ भने बाबाले भन्नुहुन्छ तिम्रो शिर भारी हुन्छ। बाबा सर्वशक्तिमान मेरो साथी हुनुहुन्छ भने के भारीपन हुन्छ? बाबा सर्वशक्तिमान मेरो साथमा हुनुहुन्छ भने के भारीपन हुन्छ? सानो गल्ती गरिदिन्छौ मेरो जिम्मेवारी सम्झिन्छ। गल्ती ठुलो पनि होइन, कत्रो गल्ती भन्नुभयो बाबाले? सानो गल्ती गरिदिन्छौ। त्यो गल्ती के रहेछ त? मेरो जिम्मेवारी, मैले नगरे हुँदैन। म नभए त यो कार्य हुनै सक्दैन, हैन। यो नै बाबा भन्नुहुन्छ यो तिम्रो के हो? सानो गल्ती हो जसले गर्दा तिम्रो खुसी गायब हुन्छ, हैन। त्यसैले शिर भारी हुन्छ। ब्राह्मण जीवनमा नाच गाउ र मौज गर। सेवा चाहे भोलिको छ चाहे कर्मणाको, यो सेवा पनि एक खेल हो। सेवा कुनै अर्को चिज होइन, हैन। चाहे भोलिको सेवा होस् चाहे कर्मणा सेवा होस्, बाबा भन्नुहुन्छ सेवा कुनै अर्को चिज होइन। सेवा गर्दा के सम्झ? हरेक सेवालाई खेल सम्झेर गर। कुनै दिमागको खेल हुन्छन्, कुनै हल्का खेल हुन्छन्, तर हुन त खेल नै। दिमागको खेलमा दिमाग भारी हुन्छ र दिमाग एक्टिभ हुनु पर्यो। दिमागको खेलमा अब के गर्ने, अब के गर्ने? बाबा भन्नुहुन्छ कि भारी हुन्छ र यो सबै खेल गर्छौ। जतिसुकै ठुलो सोच्ने काम होस्, अटेन्सन दिने काम होस्, तर के सम्झ? जतिसुकै ठुलो काम होस्, एकदमै अटेन्सन दिनुपर्ने काम होस्, तर पनि के होस्? मेरो होइन बाबाको, मेरो होइन बाबाको। तर मास्टर सर्वशक्तिमान आत्माको लागि सबै खेल। मास्टर सर्वशक्तिमान आत्माको लागि खेल, चाहे जतिसुकै ठुलो कार्य होस्, हैन। यस्तो छ, सोध्नुहुन्छ ठुलो ठुलो कार्य पनि खेल जस्तो लाग्छ, वा थोरै थोरै गर्दै गर्दै थाक्छ, वा थोरै थोरै गर्दै थाक्छ। धेरै जसो अथक बन्छौ तर कहिलेकाहीँ थोरै थाक्छौ। धेरै त अथक बनेर गर्छौ, फेरि कहिले कहिले थोरै थाक्छौ। यही योगको प्रयोग सर्व खजानाहरूको, चाहे समय, चाहे संकल्प, चाहे ज्ञानको खजाना वा स्थूल तन पनि यदि योगको प्रयोगको रीतिले प्रयोग गर्यो भने हर खजाना बढिरहन्छ। यस तपस्या वर्षमा योगको प्रयोग गरेका छौ नि? के प्रयोग गरेका छौ? सोध्नुहुन्छ बाबाले। 91
साललाई बाबाले तपस्याको वर्ष मनाउनु भएको थियो हैन। त बाबा सोध्नुहुन्छ यो वर्षलाई तपस्याको वर्षलाई प्रयोग गरेका छौ नि? के प्रयोग गरेका छौ? एक एक खजानाको प्रयोग गर। कसरी प्रयोग गर्ने? कुनै पनि खजानालाई कम खर्च र प्राप्ति अधिक हैन। कुनै पनि खजानालाई के गर्ने? कम खर्च र प्राप्ति अधिक। मेहनत कम सफलता धेरै हैन। मेहनत कम गर्ने सफलता धेरै प्राप्त गर्नको लागि बाबाले भन्नुभयो एक एक खजानालाई, चाहे समयको खजाना होस् हैन, चाहे संकल्पको खजाना होस्, चाहे ज्ञानको खजाना होस्, सबैलाई एक एकलाई के गर्ने भन्नुभयो त? सफल गर, प्रयोग गर। कसरी प्रयोग गर्ने? कुनै पनि खजानालाई कम खर्च र प्राप्ति अधिक, मेहनत कम सफलता धेरै। कुनै पनि खजानाबाट प्राप्ति यस्तो होस् कि मेहनत कम गर, प्राप्ति धेरै हैन। यस विधिले प्रयोग गर। जस्तै समयलाई वा संकल्पलाई लियो, यो श्रेष्ठ खजाना हो। संकल्पको खर्च कम होस् तर प्राप्ति धेरै होस्। के भन्नुभयो बाबाले? समय र संकल्प दुईटैलाई बचत गर। संकल्पको खर्च कम होस् तर प्राप्ति धेरै होस् भन्नु। जुन साधारण व्यक्तिले 2-4 मिनट संकल्प चलाएपछि, सोचेपछि सफलता या प्राप्ति गर्न सक्छ, त्यही तिमीले 1-2 सेकेन्डमा गर्न सक्छौ। अरूले 4 सेकेन्डमा गर्ने कार्य तिमीले 2 सेकेन्डमा गर्न सक्छौ। जसलाई साकारमा पनि ब्रह्मा बाबाले भन्नुहुन्थ्यो कम खर्च वाराणसी। खर्च कम गर तर प्राप्ति 100 गुणा होस्। यसबाट के हुनेछ? के हुनेछ? बाबा भन्नुहुन्छ जे बचत हुन्छ, चाहे समयको चाहे संकल्पको, त्यस बचतलाई अरूको सेवामा लगाउन सकिन्छ। हामीले जति संकल्प, जति समयलाई बचत गर्छौँ, त्यतिखेर के गर्न सक्छौँ त? अरूको सेवामा लगाउन सक्छौँ। दान पुण्य कसले गर्न सक्छ? जसको धनको बचत हुन्छ। दान पुण्य उसैले गर्न सक्छ जसको पासमा धनको बचत हुन्छ। जो आफै गरिब छन् उनले अरूलाई के दिनु हैन। त्यसैले बाबाले भन्नुभयो तिमीले पनि अरूको सेवा गर्न छ भने के गर? संकल्प र समयको खजानालाई बचाऊ भन्नुहुन्छ बाबाले हैन। यदि आफै प्रति लगाउने जति नै कमायौ र खायौ भने दान पुण्य गर्न सक्दैन। यदि आफैले कमायौ, आफ्नै प्रति लगायौ भने दान पुण्य गर्न सक्दैन हैन। कुनै आत्माहरूको भनौँ न, हाम्रो हुन त हरेकको आफ्नो आफ्नो पाठ हुन्छ, तर आज बाबाले भन्नुभयो संकल्प र समयलाई बचत गर। त्यसैले जति हामीले संकल्प र समयको बचत गर्छौँ त्यति आउनेवाला समयमा हामीले दान गर्न सक्छौँ। बाबा भन्नुहुन्छ दान पुण्य गर्न सक्दैनौँ यदि आफैप्रति कमायो खायो भने। योगको प्रयोग यही हो। योगको प्रयोग भनेकै यही हो, बचत गरेर अरूलाई पनि दान दिनु। कम समयमा रिजल्ट धेरै, कम संकल्पद्वारा अनुभूति धेरै होस् अनि मात्रै हर खजाना अरूप्रति युज गर्न सकिन्छ। यसै गरी बाणी र कर्म कम खर्च र सफलता धेरै, तब नै कमाल गरेको भनिन्छ। बाप दादाले के कमाल गर्नुभयो? कति थोरै समयमा केबाट के बनाइदिनु भयो, तब त भन्छौ कमाल गरिदिनु भयो। एकको पदम गुणा प्राप्तिको अनुभव गर्छौ, त्यसैले भन्छौ कमाल गरिदिनु भयो। जसरी बाप दादाको खजानाले प्राप्ति र अनुभूति धेरै गराउँछ, त्यसै गरी तिमीहरू सबैले पनि योगको प्रयोग गर। जस्तो बाप दादाको खजानाले प्राप्ति र अनुभूति धेरै गराउँछ, त्यस्तै बाबाले भन्नुभयो तिमीले पनि के गर? योगको प्रयोग गर। केवल यो गीत गाउनु छैन, बाबा हजुरले कमाल गरिदिनु। केवल यो गीत गाउनु छैन कि बाबा
तपाईँले त कमाल गरिदिनु, तिमीहरू पनि त कमाल गर्नेवाला हौ, गर्छौ पनि, तर तपस्या चलिरहेको समयमा धेरै जसोको रिजल्ट के देखि गर्छौ पनि बाबाले भन्नुहुन्छ, तर तपस्या चलिरहेको समयमा धेरै जसोको रिजल्ट के देखि बाबाले सोध्नुहुन्छ। तपस्याको उमङ्ग उत्साह राम्रो छ, अटेन्सन पनि छ, सफलता पनि छ, तर स्वयंप्रति र सर्व खजानाको प्रयोग धेरै गर्छ हैन। सफलता पनि मिलेको छ, सफलता पनि भएको छ, तर बाबा भनेको तिमीले स्वयंप्रति सबै खजानाहरूको प्रयोग धेरै गर्छौ। आफैले अनुभूति गर्नु यो पनि राम्रो कुरा हो, तर तपस्या वर्ष स्वयंप्रति र विश्व सेवाप्रति नै दिएको। स्वयंले अनुभूति गर्नु पनि राम्रो कुरा हो, तर बाबाले भन्नुभयो तपस्या वर्ष भनेको स्वयंप्रति र विश्व सेवाप्रति नै दिएको। तपस्याको भाइब्रेसन विश्वमा अझै तीव्र गतिले फैलाऊ। जे सुनाए योगको प्रयोगलाई र अनुभवको प्रयोगशालामा प्रयोगको गतिलाई बढाऊ। वर्तमान समयमा सर्व आत्माहरूलाई आवश्यकता छ तिम्रो शक्तिशाली भाइब्रेसनद्वारा वायुमण्डलद्वारा परिवर्तन गर्ने, त्यसैले प्रयोगलाई अझै बढाऊ। 91 मा बाबाले भन्नुभयो कि तपस्याको भाइब्रेसन सारा विश्वलाई के छ आवश्यकता छ, त्यसलाई बाबाले भन्नुभयो अझै बढाऊ। सहयोगी बच्चाहरू पनि धेरै छन्, यो सहयोग नै योगमा परिवर्तन हुनेछ। एक छन् स्नेही सहयोगी, दोस्रा छन् सहयोगी योगी र तेस्रा छन् निरन्तर योगी र योगी। अब आफैसँग सोधौँ म कुन छ। 3 प्रकारका बाबाका बच्चा छन्, एउटा स्नेही सहयोगी, दोस्रा छन् सहयोगी योगी, तेस्रा छन् निरन्तर योगी र प्रयोगी। अब बाबा भन्नुहुन्छ आफैसँग सोध म कुन चाहिँ। तर बाप दादालाई तिनै प्रकारका बच्चाहरू प्रिय छ। कति बच्चाहरूको भाइब्रेसन बाप दादाको पासमा पुग्छ, भिन्न भिन्न प्रकारका भाइब्रेसन हुन्छन्। जानेका छौ कुन चाहिँ कुरा बाबाको पासमा पुगेको छ। इशाराले बुझ्नेवाला हौ, कुन चाहिँ मतलब भाइब्रेसन बाबाको पासमा पुगेको छ त्यो त तिमीले बुझेका छौ भन्नुहुन्छ बाबा। यस तपस्या वर्षमा जे जति भइरहेको छ यसको कारण के हो सोध्नुहुन्छ बाबा। ठुला ठुला प्रोजेक्ट गरिरहेका छौ, यसको कारण के हो? कसैले सम्झन्छन् यही तपस्याको फल हो, कसैले सम्झन्छन् तपस्या वर्षमा यो किन। ठुलो ठुलो सेवाको प्रोजेक्टहरू पनि थिए त्यति बेला, बाबाले भन्नुहुन्छ कसैले सम्झिन्छन् यो सबै तपस्याको फल हो, त्यसरी ठुलो ठुलो कार्यक्रमको योजनाहरू बनेका छन्। फेरि कसैले सम्झिन्छन् तपस्या वर्षमा यो किन। दुवै भाइब्रेसन आउँछ। थपक्क बसेर तपस्या गर्न दिए पनि त हुन्थ्यो नि, किन यत्रो प्रोग्रामहरूको होइन प्रोजेक्ट बनाएको होला। एउटा पक्षले त्यो सोध्छ भने अर्कोले फेरि कार्यक्रम गर्नु, धेरै आत्माहरूलाई बाबाको सन्देश दिनु, यो पनि के हो त तपस्याको फल। तर बाबा भन्नुहुन्छ बाबाको पासमा दुवै प्रकारका बच्चाहरूका भाइब्रेसन आउँछ। तर यो समयको तीव्र गति र तपस्याको भाइब्रेसनले आवश्यकता पूर्ण हुनु यो तपस्याको फलको फल हो। फल त खानुपर्ने हुन्छ नि। यो ड्रामाले देखाउँछ तपस्याले सर्व आवश्यकताहरूलाई समयमा सहजै पूर्ण गर्न सक्छ। बुझ्यो? यदि हाम्रो तपस्या श्रेष्ठ छ भने समयमा नै सहजै हरेक प्रकारको आवश्यकताहरू पूरा हुन सक्छ। बाबा भन्नुहुन्छ बुझ्यो? प्रश्न उठ्न सक्दैन, प्रश्न उठ्न सक्दैन। यो किन, यो कसरी, यहाँ यस्तो नहुनु पर्ने, यस्ता प्रश्न उठ्न सक्दैन। यो किन भइरहेको छ? तपस्या अर्थात् सफलता सहज अनुभूति होस्। पछि गएर असम्भव कसरी सहज सम्भव हुन्छ यो अनुभव धेरैभन्दा धेरै गरिरहनेछु। विघ्नहरू आउनु यो पनि ड्रामामा आदिदेखि अन्त्यसम्म निश्चित छ। बाबाको सेवामा के भन्नुभयो बाबाले? विघ्नहरू आउन यो आदिदेखि अन्तसम्म निश्चित छ। यतिको सुरुवातदेखि लिएर अन्तिमसम्म के आउनेछन्?
विघ्नहरू आउन निश्चित छ। यो विघ्नले पनि असम्भवबाट सम्भवको अनुभूति गराउँछ। तिमीहरू सबै त अनुभवी भइ नै सकेका छौ, त्यसैले विघ्न पनि खेल जस्तो लाग्छ। जस्तै फुटबल खेल्दा के गर्छ सोध्नुहुन्छ बाबाले? फुटबल खेल्नेहरू के गर्छन्? बललाई यताबाट उता पठाउँछन्, उताबाट यता बाबाले भन्नुहुन्छ जस्तो फुटबल खेल्दा के गर्छ? बल आउँछ तब त बललाई हान्छ, बल नआएकोलाई हान्छ। त्यस्तै विघ्न आउँछ त विघ्नमाथि विजय प्राप्त पनि गर्छु होइन। यदि बल नै आएन भने बललाई कसरी हान्छ? खेल कसरी हुन्छ? यो पनि फुटबलको खेल। यताबाट पनि माया आउँछ, उताबाट पनि विघ्न आउँछ होइन। यहाँ पनि के चल्छ त? खेल चल्छ। त्यो पनि फुटबलको खेल। खेल खेल्दा मजा आउँछ नि, कि अल्मलिन्छ? यहाँ बल आइसक्यो, लागिसक्यो, हान्ने बेला भइसक्यो, एकातिर हेऱ्यो भने त त्यो खेलाडीलाई राम्रो खेलाडी भन्छ भन्दै। त्यस्तै बाबा भन्नुहुन्छ खेल खेल्दा त आनन्द आउँछ नि, मजा आउँछ नि, कि अल्मलिन्छ? कोसिस गर्छौँ नि बल मेरो खुट्टामा आओस् अनि मैले हान्छु होइन। फुटबल खेल्नेले बल मेरो सामने मेरो अगाडि आओस् अनि मैले हानुला भन्छ नि। यो खेल त भइरहन्छ, नथिक्ने हो। ड्रामाले खेल पनि देखाउँछ र सम्पन्न सफलता पनि देखाउँछ। यही ब्राह्मण कुलको रीति रसम हो। ड्रामाले के गर्छ भन्नुभयो? खेल पनि देखाउँछ, सफलता पनि देखाउँछ। यही नै ब्राह्मण कुलको रीति र रसम। अच्छा, यस ग्रुपलाई धेरै चान्स मिलेका छन्। कुनै पनि कार्यको निमित्त बन्नु, कुनै पनि प्रकारको विधिले निमित्त बन्नु, अर्थात् चान्स लिने चान्सलर बन्नु। आजको विश्वमा सम्पत्तिवान त धेरै छन्, तर तिमीसँग सबैभन्दा ठुलो सम्पत्ति कुन चाहिँ छ? कुन चाहिँ सम्पत्ति छ? जुन सम्पत्ति दुनियाँवालासँग छैन। सुख र शान्ति सुख र शान्ति छ। सुख शान्ति अच्छा, त्यसैको आवश्यकता सम्पत्ति हुनेलाई पनि छ भने गरिबलाई पनि छ। खुसी सम्पत्ति हुनेलाई पनि आवश्यकता छ, गरिबलाई पनि छ। आज चाहिएको भनेको सबैलाई के हो? खुसी। त्यो कुन चाहिँ सम्पत्ति? सबैभन्दा ठुलो आवश्यक सम्पत्ति हो सहानुभूति। सहानुभूति सबैलाई चाहिएको छ, चाहे गरिब हुन् चाहे धनवान, तर आज सहानुभूति छैन। सहानुभूतिको सम्पत्ति सबैभन्दा ठुलो हो। अरू केही दिन सक्दैनन् भने पनि सहानुभूतिद्वारा सबैलाई सन्तुष्ट पार्न सक्छौँ। अहिले त अरूमाथि सहानुभूति राख्ने व्यक्तिहरू पनि छैनन्। सबैभित्र छल कपट छ, स्वार्थ छ होइन। त्यसैले बाबाले हुनुहुन्छ अरू केही दिन सक्दैनौ भने सहानुभूतिद्वारा पनि सबैलाई सन्तुष्ट पार्न सक्छौ। तिम्रो सहानुभूति ईश्वरीय परिवारको नाताले सहानुभूति हुन्छ। हाम्रो सहानुभूति कस्तो हुन्छ? ईश्वरीय परिवारको नाताले हुन्छ। ईश्वरसँग सम्बन्ध जोड्ने सहानुभूति हुन्छ। कतै न कतै हाम्रो कुनै पनि चालचलनले बाबातिर उनीहरूलाई खिच्ने खालको हुनु। बाबा भन् तिम्रो सहानुभूति हदको हुँदैन, अल्पकालको सहानुभूति हुँदैन। पारिवारिक सहानुभूति सबैभन्दा ठुलो सहानुभूति हो र यो सबैलाई आवश्यक छ। र यो सहानुभूति तिमीहरू सबैले दिन सक्छौ। रुहानी सहानुभूतिले तन मन र धनको पनि पूर्ति गर्न सक्छ हैन। रुहानी सहानुभूतिले तन मन धनको पनि पूर्ति गर्न सक्छ। कसरी दिने त? तपस्याद्वारा। जति हामीले तपस्या गर्छौँ, तपस्याको शक्ति स्वयंप्रति मात्रै प्रयोग नगर भनेको बाबाले विश्वको आत्माहरूको लागि पनि प्रयोग गर। त्यो नै सहानुभूति हो। त्यसद्वारा नै सबैको
तन मन र धनको पनि पूर्ति गर्न सक्छ। अच्छा, यसमा फेरि सुनाउने छु सहानुभूतिको बारेमा फेरि बाबाले अर्को मुरलीमा सुनाउँछु भन्नुभयो। चारैतिरका तपस्वी र श्रेष्ठ आत्माहरू सदा योगको प्रयोगद्वारा कम खर्च सफलता श्रेष्ठ अनुभव गर्ने, सदा म तिम्रो तिमी मेरो यस तपस्यामा मग्न रहने, सदा हर समय तपस्याद्वारा खुसीमा नाच्ने र बाबा अनि आफ्नो गुण गाउने यस्ता देश विदेशका सर्व स्मृति स्वरूप बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। के भन्नुभयो आज बाबाले? केही दिन नसके भन्नु भएन बाबाले। तिमी तपस्वी राज बच्चाहरूको कर्तव्य नै के हो त? आज संसारमा जे चिज छैन त्यो चिज दिने, त्यो हो सबैभन्दा ठुलो। बाबाले भन्नु सहानुभूति। सहानुभूति पनि कस्तो हुन्छ? यो मेरो फलाना हो, यो हो नै होइन। सबै बाबाका बच्चा हो, सबै मेरो। पारिवारिक हिसाबले पारिवारिक नाता, पारिवारिक पनि बाबाले भन्नु ईश्वरीय परिवारको नाताले सहानुभूति दियो। हदमा आएर दियो भने त्यसले दुःख दिन्छ, आफू पनि दुःखी, अरू पनि दुःखी। बेहदको भाव राखेर सबैप्रति सहानुभूति राख। यसको विस्तार फेरि बाबाले भन्नु अर्को मुरलीमा सुनाउँछ होइन। आज सच्चा दिलले कसैले कसैप्रति सहानुभूति राख। बाबाले भन्नु सहानुभूतिमा यति धेरै बल हुन्छ जसले तनलाई, सबैको तनलाई पनि सन्तुष्ट, तनको पनि रोगबाट मुक्त हुन्छ, मन पनि र धनको पनि पूर्ति हुन्छ। अरू तीन थरी बच्चाहरू छन्, कोही स्नेही सहयोगी होइन, कोही सहयोगी योगी र तर बाबाले सबभन्दा बढी कुन बच्चालाई महत्त्व दिनुहुन्छ? निरन्तर योगी र योगको प्रयोगी। निरन्तर योगी पनि हुनु पर्यो र त्यसलाई प्रयोग पनि गर्नु। प्रयोग भएन भने फेरि आफैमा मात्रै सीमित भयो, प्रयोग गर्यो भने अरूलाई अरू कम खर्च पालन के बचत गर्नु? समय र सङ्कल्पको बचतको स्किम। बाबाले भन्नु आफै प्रति मात्रै खर्च नगर, आफै प्रति मात्रै खर्च गरेर राजा बनिँदैन। तपस्वी त भयो तर राजा बने। बाबाले त आज बार बार हामीलाई भन्नु तिमी तपस्वी राज हो। तपस्या पनि गर्ने, राजा पनि गर्ने। पहिला के माथि राजा? कर्मेन्द्रियहरूमाथि राजा। आज योगमा बसेको मनै रहेन, मनलाई कन्ट्रोल गर्नु पर्यो। आज मेरो बुद्धिले कामै गरेन, बुद्धिलाई पनि कन्ट्रोल गर्नु। सबै हाम्रो मुठीमा हुनु पर्यो। अहिले जति राजा, यहाँ जति हामीले कर्मेन्द्रियमाथि राज्य गर्छौँ त्यति नै भविष्यमा श्रेष्ठ राज्य पदलाई प्राप्त गर्छौँ। त्यसैले अधीन होइन, राजा बन्न भनेको बाबाले विशेष तपस्याको महत्त्व बाबाले बताउनु। तपस्वी भनेको त्यो कहिले पनि दुःखी हुँदैन। किन दुःखी हुँदैन भन्दा उसको पासमा धन स्टक छ। जसको पासमा स्टक छ उसले नै दान गर्न सक्छ, जसको पासमा छैन उसले खेती। त्यसैले सबै खजानाको दाता विधाता बाबालाई तिमीले आफ्नो बनाएका छौ। त्यसैले सबै खजानाहरूको स्टक राख। दाजुको वरदान छ। आज बाबाले वरदान दिनुभएको छ आफ्नो चाल चलन र चेहराबाट भाग्यको रेखा देखाउने श्रेष्ठ भाग्यवान भव। आफ्नो चाल चलन र चेहराबाट भाग्यको रेखा देखाउने श्रेष्ठ भाग्यवान भव। विस्तार। तिमी ब्राह्मण बच्चाहरूलाई डाइरेक्ट अनादि पिता र आदि पिताद्वारा यो अलौकिक जन्म प्राप्त भएको छ। जसको जन्म नै भाग्य विधाताद्वारा भएको छ ती कति भाग्यवान भए। जसको जन्म नै
भाग्य विधाताद्वारा भएको छ ती कति भाग्यवान भए। आफ्नो यस श्रेष्ठ भाग्यलाई सदा स्मृतिमा राख्दै हर्षित हो। आफ्नो यो श्रेष्ठ भाग्यलाई के गर, सदा स्मृतिमा राख्दै हर्षित हो। चाल चलन र चेहरामा यो स्मृति स्वरूप प्रत्यक्ष रूपमा स्वयंलाई पनि अनुभव होस् र अरूलाई पनि देखिनमा आओस्। के भन्नुभयो, हाम्रो चाल चलन कस्तो हुनु त, जति बेला पनि दुखेडा देखाउनेवाला होइन, कस्तो हुनु पर्यो, सधैँ हर्षित हो। चाल चलन र चेहरामा यो स्मृति स्वरूप प्रत्यक्ष रूपमा स्वयंलाई पनि अनुभव होस् र अरूलाई पनि देखिनमा आओस्। तिम्रो मस्तक बीच यो भाग्यको रेखा चम्किरहेको देखियोस्। तब भनिन्छ श्रेष्ठ भाग्यवान आत्मा। सुरुमै बाबाले के भन्नुभयो, तिमीलाई जन्म दिने को हुनुहुन्छ, यो अलौकिक जन्म दिनेवाला स्वयं बाबा, भाग्य विधाता बाबा हुनुहुन्छ। त्यसैले हामी कति भाग्यवान छौँ, यो भाग्यलाई सधैँ स्मृतिमा राख। आजको स्लोगन छ, योगी आत्मा ऊ हो जसले अन्तर्मुखी बनेर लाइट माइट रोगको अनुभव गराउँछ। योगी आत्मा ऊ हो जसले अन्तर्मुखी बनेर लाइट माइट रोगको अनुभव गराउँछ। आजको मुरलीको सार थियो, तपस्याको प्रत्यक्ष फल खुसी। खुसी कसरी रहने त्यसलाई बाबाले आज विधि बताउनुभयो। विधि के बताउनु भयो त, संकल्प र समयको खजानालाई बचाउनु हैन, त्यसको स्टक जम्मा गर्ने, कुनै पनि कर्मेन्द्रियको वशीभूत नहुने। ओम शान्ति। खुशी नसीब थी प्रभु का मिला सहारा, हम खुशी नसीब थी प्रभु का मिला सहारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया खुशी नसीब
हमें जगाता, मेरे लाडलो ठोकर बड़े प्यार से उठाता। हर रोज वो सवेरे आकर हमें जगाता, मेरे लाडलो ठोकर बड़े प्यार से उठाता। क्या सोच जगते हर पल देखूं वही नजारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा। सद्ज्ञान के लुटाए हम पर बहीर मोती, मेरी ही एक थी क्या जग की जगाए ज्योति। सद्ज्ञान के लुटाए हम पर बहीर मोती, मेरी एक थी क्या जग की जगाए ज्योति। हम हर कदम पे देखा शिक्षा का इशारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा। नजरों से तूने मेरी तस्वीर है सजाई, जन्मों जन्म की सुंदर तकदीर है बनाई। नजरों से तूने मेरी तस्वीर है सजाई, जन्मों जन्म की सुंदर तकदीर है बनाई। आंगन में मन के मेरे जन्नत को है उतारा, हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब कितने, प्रभु का मिला सहारा। हम हो गए उसी के, हम हो गए उसी के, वो हो गया हमारा हमारा, हम खुश नसीब